जयमा श्री सम्पूर्णमा आज चाहिँ हाम्रो बुधबारको प्रार्थना मिटिङ पुरा आकाशमा पानी पर्ने व्यवस्था छ र मौसम एकदम सुन्दर पनि साथै हामी मण्डल परिवार चाहिँ आज बुधबारको प्रार्थना मिटिङमा छौँ र यहाँ धेरै रोगी बिमारीहरू पनि आउनुभएको छ सम्पूर्ण चङ्गाईको लागि प्रार्थनामा आउनुभएको छ परमेश्वरलाई धन्यवाद होस् आमेन कतिपय हामीलाई त यो पुरानोहरूलाई त त्यति केही थाहा छ तर नयाँहरूलाई चाहिँ विश्वासीहरूको सुरक्षा हुन्छ कि हुँदैन त होइन परमेश्वरले विश्वासीहरूलाई कस्तो प्रतिज्ञा गर्नुभएको छ त साँच्चै नै उहाँले चाहिँ हाम्रो सुरक्षा गर्नलाई चाहिँ के योजनाहरू छ त उहाँको भन्ने कुराहरू यो भजन सङ्ग्रह 91 छ त्यस कारण हामी परमेश्वरको योजनालाई हामी हेर्नेछौँ उहाँले कस्तो अवस्थाबाट हामीलाई जोगाउनुहुन्छ होइन त्यो कुराहरू हामी भजन सङ्ग्रह 91 भएको कारणले म यहाँहरूमा छोटो यो शीर्षक अनुसार म पढेर सुनाउँछु यहाँहरूले विचार गर्नुहोला बुझ्नुहोला विश्वासीहरूको सुरक्षा भजन सङ्ग्रह 91 छ जो प्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ परमप्रभुको बारेमा म भन्नेछु उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुटीबाट बचाउनुहुनेछ उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ तिमी
रातको ठुलो त्रास देखेर दिनमा उडेर आउने बाण देखि डराउने छैनौ न त अन्धकारमा फैलिने रुडी देखि न मध्य दिनमा नाश गर्ने महामारी देखि डराउने छौ 1000 जना तिम्रो नजिक लोटलान र तिम्रो दाहिने हाततर्फ 10000 जना तर तिम्रो नजिक त्यो आउने छैन हालेलुया सच्चै नै वचनले भनेको छ सुरक्षा परमेश्वर यो वचनबाट हामीलाई विश्वासीहरुको सबै किसिमका खतराबाट सुरक्षा गर्ने प्रतिज्ञा गरेको छ यार दिनमा आउने महामारी हैन रातमा आउने बाण कुनै पनि हाम्रो निम्ति केही हैन त्यो हैन हामीले त्यो कोरोना महामारीले हेर्ने हो रे कति भयानक है तर हामीलाई केही कसैलाई केही भयो त हामीले रोगै लाग्यो समस्यामा गए दुधै पटक लागे पनि हामी त्यसबाट छुटकारा पायौ है यो वचनले प्रतिज्ञा गरे अनुसार हामी विश्वासीहरुको सुरक्षा भएको छ किनकि समस्या रोडीहरु विभिन्न किसिमका समस्याहरुबाट चाहिँ उहाँले बचाउने प्रतिज्ञा गर्नु भएको छ जो चाहिँ के छ त फेरि कसलाई बचाउने प्रतिज्ञा गर्नु भएको छ जो परमप्रभुको शरणमा बास गर्छ त्यो मानिस परमप्रभुको छत्र छायामा रहन्छ उहाँमा बास गर्नेहरुलाई मात्र भन्नु भएको छ सबैलाई होइन हैन उहाँमा विश्वास गर्नेहरुलाई हैन अनि उहाँको बारेमा चाहिँ सुन्नेहरुलाई उहाँलाई उहाँमा विश्वास गरेर निरन्तर प्रार्थनामा लाग्नेहरुलाई अघि हामीले प्रार्थनाको विषयमा हामी अघि हेरेको थियौँ प्रार्थना बिना चाहिँ के छ त केही पनि सम्भव छैन प्रार्थनालाई चाहिँ हरेक समस्याहरूलाई चाहिँ समाधान गर्नु त्यस कारण आज हामी समस्यामा परेकाहरूले पनि आफ्नो निम्ति प्रार्थना गर्नुपर्छ र न अरूहरूले पनि उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ त्यस कारण हामी मण्डलीको संयुक्त प्रार्थना गर्ने आज यी सबै समस्याहरू समाधान हुनेछ भन्ने कुरो हामी विश्वास गर्छौँ हाम्रो मण्डलीमा अझै हामीले आजको विषय चाहिँ मैले समस्या शक्ति सधैँ जस्तै नै हामी मण्डलीको चार खामालाई हामी सुरुमा प्रार्थना गर्दैछौँ बालकहरू हाम्रो मण्डलीमा अब वृद्धि हुनुपर्नेछ बालकहरूको निम्ति पनि हामी निरन्तर प्रार्थना गर्नुपर्छ त्यस्तै जवान जवानीहरू मण्डलीको एउटा महत्त्वपूर्ण खम्बा हो उनीहरूले पहुमा हुर्कनुपर्छ इमान्दारी ढङ्गबाट पवित्र जीवन जिउनुपर्ने हुन्छ होइन त्यस कारण पवित्र जीवन जिउनको निम्ति हामी जवान जवानीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ अनि आमा दिदीबहिनीहरू दाजुभाइहरूको निम्ति हामी त्यही प्रार्थना गर्दछौँ उहाँहरूको मण्डलीप्रतिको योगदान लगाव होइन प्रेम अनि यो सबै किसिमको समर्पण सबै किसिमको यो सहायताबाट नै हालेलुया यीशुले के भन्नुभएको छ भने यीशुको वचनमा परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर बिमारीहरूलाई निको पार मरेकाहरूलाई जीवित पार
कुष्ठ रोगीलाई सुत्त पार्यो भूतात्मालाई निकाल तिमीहरूले सिधैमा पायो सिधैमा देऊ हालेलुया हामीले सिधैमा पाएको परमेश्वरले अनि सिधैमा दिनु पर्ने छ समय कुनै पनि समयमा कुनै पनि बेलामा अनि कौन भन्नु पाउनु छैन र अन्धकार दिन कुनै पनि भन्नु पाउनु छैन अनि यो समय चाहिँ परमेश्वरले भने पर्ने प्रचार गर्न पर्छ परमेश्वरको राज्य नजिक आइपुगेको छ भने चाहिँ यीशुको समय पनि त्यो समय नजिक आइपुगेको थियो अहिले पनि त्यो समय हाम्रो नजिक छ त्यसकारण त्यो समयको यीशुको त्यो वचन चाहिँ हामीले एकदमै लिनु पर्छ बिमारीहरूलाई निको पार्नको निम्ति परमेश्वरको काम हो एउटा सुसमाचार छ सुसमाचार कार्य हुनको निम्ति एक नम्बर दुई नम्बरमा मरेकोहरूले जीवित पार्न भनेको चाहिँ मान्छे मरेको हुँदैन आत्मा मरेको हुन्छ त्यो चाहिँ जीवित पार्नको निम्ति हालेलुया अनि आत्माहरू मरिरहेको हुन्छ र कुष्ठ रोगीहरूलाई अनि सुत्त पार पहिलाको समय चाहिँ कुर्कीहरू कुष्ठ रोगी थियो अहिले चाहिँ कुष्ठ रोगी छैन पहिला कुष्ठ रोगी के हुन्थ्यो भने कुष्ठ रोगीलाई अर्काको टाढमा राखेर अनि फलकै राखेर अनि गर्थ्यो Come on.